हेलो माई डियर हार्डवर्किङ एस्पिरेन्ट्स, तिमीहरू चाहिँ कस्तो छ? अहिले मजाले प्रिपरेसन स्मुथली गरिरहेछौ नि है? हेर, अहिले चाहिँ तिमीहरूको इक्जाम आउन धेरै दिन बाँकी पनि छैन। त्यही भएर अहिले चाहिँ एकदमै सिरियसली फोकस्ड भएर जेन्युनली पढ्नु पर्यो कि, बुझ्यौ? अनि त्यही भएर तिमीहरूलाई चाहिँ थोरै हेल्प गर्नको आश चाहिँ लिएर होइन, मैले यो भिडियोमा अहिले तिमीहरूलाई चाहिँ के कुराहरू गर्दा एकदमै हेल्पफुल हुन्छ भन्ने टपिकमा कुरा गर्छु है। अनि तिमीहरूले चाहिँ यो भिडियो हेरिरहेछौ भन्ने मजाले सुरुदेखि अन्त्यसम्म हेर, किनभने यो भिडियो हेरेर तिमीहरूलाई आइडिया होला कि अहिले के कुराहरू गर्दा एकदमै त्यो हुन्छ कि हेल्पफुल हुन्छ, सी चाहिँ राम्रो गर्न सकिन्छ है। त्यही भएर यो भिडियो हेर मजाले। अनि भिडियो मन पर्यो भने तिमीहरूले चाहिँ यो च्यानल सब्सक्राइब गर, आफ्नो साथीहरूसँग सेयर गर है। ल, त्यसो भए लेट्स बिगिन द भिडियो विदाउट एनी डिले। अब अहिलेको यो सिचुएसन भनेको तिम्रो अब इक्जामभन्दा 15 दिन जति अगाडि भएको सिचुएसन हो होइन। अहिले तिमीहरूले चाहिँ के गर्दा एकदमै इफेक्टिभ हुन्छ तिम्रो सिई भनेपछि फर्स्ट सबैभन्दा पहिला तिमीहरूले गर्नुपर्ने, तिमीहरूले बनाएको नोटहरू रिभ्यू योर नोट्स मल्टिपल टाइम है। भनेको यो एक सेन्समा तिमीहरूले रिभिजनकै कुरा आयो के, रिभ्यू योर नोट्स मल्टिपल टाइम्स। अब तिमीहरूले जे जस्तो नोट बनाएको छौ नि, त्यो नोटहरूलाई मजाले होइन जतिचोटि सक्छौ त्यतिचोटि रिभाइज गर के, किनभने रिभिजन इज द की टु डु बेस्ट इन द सिई। रिभिजन इज द की टु डु बेस्ट इन सिई। यो मूल मन्त्र हो कि, रिभिजन भनेको तिम्रो मूल मन्त्र हो, मूल मन्त्र, बुझ्यौ? त्यही भएर जतिचोटि चाहिँ सक्छौ त्यतिचोटि चाहिँ आफ्नै नोट आफूले बनाएको आफूलाई भरोसा हुने नोट चाहिँ मल्टिपल टाइम्स रिभिजन गर है। त्यो चाहिँ होइन एकदमै गरिराख्यो कि, त्यो गरेपछि तिमीहरूलाई एकदमै सजिलो हुन्छ होइन। त्यसपछि अर्को कुरा चाहिँ, अब तिमीहरूले नोट रिभिजन गर्दा तिमीहरूलाई इम्पोर्टेन्ट कुराहरू एकदमै थाहै होला भनेपछि इम्पोर्टेन्ट क्वेसनहरू मात्र अहिले हेर कि। फेरि चाहिँ तिमीहरूलाई म बारम्बार योभन्दा अगाडिको भिडियोमा पनि भनिराखेको छु कि एकदमै डिपमा चाहिँ नजाऊ, सर्फेसली पहिला कुनै पनि टपिकलाई सर्फेसली कभर गर, त्यसको इम्पोर्टेन्ट कुराहरूलाई थाहा पाऊ होइन। त्यसपछि चाहिँ क्वेसनहरू प्र्याक्टिस गर भनेपछि सर्फेसली मजाले रिभिजन गर कि कुनै पनि टपिकहरू। अनि अब जुन टपिक, अब अहिले के गर भने, अर्को कुरा के गर भने, डोन्ट लिभ एनी टपिक विदाउट स्टडी है। डोन्ट लिभ एनी टपिक। अब कुनै पनि टपिक नछोड कि अहिले, किनभने तिमीहरूले थाहा हुँदैन कुन टपिकबाट कतिवटा सिलेबस भनेकै होइन एकदमै। अब एमएसीले चाहिँ त्यस्तो स्ट्रिक्टली सिलेबस पनि फलो गर्दैन होइन, गरे पनि होइन, तिम्रो जे जति सिलेबसको कुराहरू छ नि त्यसमा पनि कुनै पनि टपिकले यसरी नपढी नजाऊ कि, थोरै भए पनि होइन इम्पोर्टेन्ट कुराहरू मात्र हेर्दा भयो कि। इम्पोर्टेन्ट टपिक्सहरू मात्र सर्फेसली पढेर जाँदा नि हुन्छ कि, किनभने अब एटलिस्ट 1 मार्क 2 मार्क आए पनि होइन, तिमीहरूले त्यो बनाउन सक्यो भने त्यतिले पनि तिम्रो मार्क एकदमै इन्क्रिज गरेर हुन्छ भनेपछि के गर, डोन्ट लिभ एनी टपिक्स है विदाउट स्टडी। अर्को चाहिँ थर्ड नम्बरमा के गर भने, थर्ड पोइन्टमा तिमीहरू स्टे फिजिकली मेन्टली फिट कि, अहिले चाहिँ एकदमै इम्पोर्टेन्ट, स्टे फिजिकली एन्ड मेन्टली फिट। अब धेरैजना अहिले यो सिचुएसनमा होइन, अहिलेदेखि नै, अहिले इक्जाम पनि दिएको छैन तर स्ट्रेसले गर्दा एकदमै डरको माहौलमा बाँचिरहेको हुन्छ कि। अनि उनीहरूले अहिले इक्जाम नदिँदै होइन, अब अर्कोचोटि ड्रप लिन्छु, यो पालि मेरो प्रिपरेसन नै भएको छैन भनेर सोचेर बसिरहेको हुन्छ। त्यो चाहिँ नगर कि, तिमीहरू स्ट्रेस थोरै पनि नल्याऊ कि। स्ट्रेस हुन्छ, एङ्जाइटी हुन्छ, तिमीहरूको फ्रस्ट्रेसन पनि त्यतिकै होला। अब त्यो सबै नेगेटिभ फिलिङ्सलाई होइन, नेगेटिभ फिलिङ्सलाई एक साइडमा राखेर अहिले मजाले होइन आफूले सक्दो चाहिँ रिभिजनमा फोकस गर कि। नेगेटिभ फिलिङ्सलाई टाढा राख एकदमै, बुझ्यौ? होपलेस चाहिँ नहो कि, तिमीहरूले चाहिँ गर्न चाह्यो भने तिमीहरूले एकदमै राम्रो गर्न सक्छौ कि। आफूमा भरोसा छ, आफूसँग त्यो स्टेमिना छ, आफूसँग ट्यालेन्ट छ भने, मेहनत गर्न भित्रैबाट मन गरिरहेछ भने तिमीहरूले गर्न चाह्यो भने एकदमै राम्रो गर्न सक्छौ। त्यो म एकदमै ग्यारेन्टीको साथ भन्न सक्छु। भनेपछि तिमीहरू कति आफूसँग कति रिस्पोन्सिबल छौ त्यो कुराले तिम्रो होइन
डिटरमाइन गर्छ कि तिमी कति हार्ड वर्क गर्न सक्छौ, बुझ्यौ। त्यही भएर नेगेटिभ फिलिङ्सबाट एकदमै टाढा बस होइन, आफूमा भरोसा राख अनि आफूले सक्ने जति आफूले पछि होइन यस्तो नहोस् कि होइन म गर्न सक्थेँ तर मैले पढिनँ अनि पछि चाहिँ यो कुरा सोचेर रिग्रेट नहोस् कि। त्यसरी चाहिँ त्यही भएर अब त्यसरी चाहिँ अहिले त्यसरी नै अहिले पढ कि जसले गर्दा तिमीलाई पछि चाहिँ कहिले पनि रिग्रेट नहोस्, बुझ्यौ। अनि खुसी भएर पढ कि स्ट्रेस लिनु तिम्रो कुनै पनि फाइदा गर्दैन है। त्यही भएर पुरै चिल पारामा पढ कि। अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको स्टे पोजिटिभ एन्ड कन्फिडेन्ट। स्टे पोजिटिभ एन्ड कन्फिडेन्ट है। अब हेर तिमीहरूले चाहिँ एकदम 1 साल जति नै पढ्यो होइन, अब ड्रपरहरूले त अझ धेरै कति सालदेखि पढेर होला भनेपछि तिमीहरूले अलरेडी धेरै कुरा पढिसकेका छौ, धेरै कुरा जानिसकेका छ होइन। अहिले तिमीहरूले मोडल टेस्ट दिने बेलामा पनि होइन अलमोस्ट धेरै क्वेसनहरू हेरिसके जस्तो फिल भएर होला भनेपछि तिमीलाई अलरेडी धेरै कुरा आउँछ कि। अनि कुनै एउटा दुईवटा क्वेसनहरू आएन भने त्यो क्वेसनहरूको बारेमा सोचेर ओभर थिङ्किङ नगर कि, बुझ्यौ। ओभर थिङ्किङमा नजाऊ कि मलाई आउँदैन होइन, होपलेस चाहिँ नहो कि मेरो नाम निस्किँदैन कि यो हुँदैन त्यो हुँदैन। किनभने तिमीलाई के थाहा हुनु पऱ्यो भने तिमीलाई नआएको क्वेसन जरुरी थोरै न छ कि त्यही सीईमा आउँछ, बुझ्यौ। किनभने त्यसको बाहेक पनि धेरै क्वेसनहरू तिमीलाई आइरहेछ नि होइन, सजिलो मिडियम खाले सबै क्वेसनहरू तिमीलाई आइरहेछ भनेपछि त्यस्तो क्वेसनहरू आउने पनि चान्स हुन्छ नि, बुझ्यौ। त्यही भएर चाहिँ कुनै क्वेसन तिमीहरूलाई आइरहेको छैन भने त्यसको बारेमा सोचेर आफूलाई टर्चर नगर कि होइन। स्टे पोजिटिभ इन्भाइरोमेन्टमा बस, आफूलाई मनपर्ने साथीहरूसँग कुरा गर होइन। अनि आफूले पढेको कुरामा बी कन्फिडेन्ट कि, बुझ्यौ। तिमीलाई आउँछ भनेर गएपछि होइन नआउने क्वेसनहरू पनि अलमोस्ट धेरै मिलाइरह हुन्छौ कि, त्यो तुक्का भन्छ नि होइन, त्यो पनि अब तिमीहरूले नआउने क्वेसनहरूमा पनि कन्फिडेन्टली गर्न ट्राई गर्यो भने त्यो पनि मिलिरह हुन्छ भनेपछि कन्फिडेन्स हुनु एकदमै त्यो हो कि सीईको लागि मोस्ट इम्पोर्टेन्ट होइन। अनि यति भएपछि तिमीहरूले चाहिँ पुरै थोरै पनि नआतिकन चाहिँ होइन तिमीहरूले सीई दिनुपर्छ कि। किनभने तिमीहरूलाई थाहा होला कि होइन तिमीहरू जे जति खुसी हुन्छ नि त्यति बेला चाहिँ तिमीहरूको इफिसियन्सी आफै बढेर आउँछ कि। खुसी भएको बेला काम गरेको चाहिँ एकदमै इफेक्टिभ हुन्छ, राम्रो हुन्छ कि त्यसको रिजल्ट राम्रो आउँछ भनेपछि फिजिकली मेन्टली पुरै फिट भएर पोजिटिभ भएर कन्फिडेन्ट भएर सीई देऊ है। अनि त्यही नै हो मेरो अहिलेको विस होइन। अनि अरू चाहिँ मजाले पढिराख होइन, डिस्ट्र्याक्सनमा इन्गेज नहो अहिले होइन। अरूले भनेको नेगेटिभ कुराहरूमा धेरै ध्यान नदेऊ है। अनि भविष्यको कुराहरू सोचेर अहिले ओभर थिङ्किङ नगर। अहिले चाहिँ तिमीहरू जस्ट के कुरा मात्र याद राख भने सक्दो चाहिँ आफ्नो होइन पढाइलाई रिभिजनलाई होइन कन्टिन्युटी देऊ। अब लास्ट आवरसम्म आफूले होइन ब्याटल गर्छु भनेर त्यो मनमा त्यो बनाऊ कि एउटा जोस बनाऊ होइन। किनभने तिमीहरूले अब युद्धमा छिरिसकेका छौ भने त त्यहाँ चाहिँ यसै हातमा हात राखेर बस्नु भएन कि, तिमीहरूले फाइट गर्न सिक्नुपर्छ भनेपछि अहिले आफूले पुरै स्ट्रङ बनाऊ होइन। आफूले जोसमा होइन पुरै पढ्न कोसिस गर, जति सक्छौ आफूले बेस्ट गर्न कोसिस गर अनि त्यही अनुसार आफ्नो प्रिपरेसन गर है। यति भन्दै म आजको भिडियो यतिमै इन्ड गर्छु। अरू तिमीहरूले चाहिँ के त्यस्तो प्रब्लम हुन्छ भने मलाई कमेन्टमा भन, म त्यही रिलेटेडको भिडियोहरू बनाएर तिमीहरूलाई चाहिँ सक्दो हेल्प गर्न ट्राई गर्छु है। हस् त पढिराख, अल दी भेरी बेस्ट है।